गौरा पर्वको अवसरमा टुडी खेलमा नेताहरू विरुद्ध लागेको नारा प्रधानमन्त्री केपी शर्मा ओलीले म अब महिला प्रधानमन्त्री बनाउँछु र परराष्ट्र मन्त्री डाक्टर आरजू राणालाई इन्डियामा दिएको महत्त्वको विषय राष्ट्रिय राजनीतिको अहिले केन्द्रमा रहेको छ। यी पछिल्ला घटनाहरूका सङ्केतहरू के हुन्? कता जाँदैछ मुलुकको राजनीति? यी विषयमा आज म कुराकानी गर्दैछु ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष राजनीतिक विश्लेषक राष्ट्रवादी चिन्तक हुनुहुन्छ फणीन्द्र नेपाल, उहाँसँग कुराकानी गर्दैछु। फणीन्द्र सर, स्वागत छ हजुरलाई। हजुर धन्यवाद, नमस्कार। अहिले नेपालको राष्ट्रिय राजनीतिभित्र फेरि नयाँ प्रकारको बहस सुरु भएको छ। परराष्ट्र मन्त्री आरजू राणा देउवा चाहिँ प्रधानमन्त्री बन्न सक्ने सङ्केतहरू आइरहेका छन्। यही बिचमा प्रधानमन्त्री केपी शर्मा ओलीले म अब महिला प्रधानमन्त्री बनाउँछु मेरै पालामा भनेर जो उहाँले भन्नुभयो, यो भनाइको केही तारतम्य छ? कसरी हेर्नु भएको छ यो पछिल्लो विकसित घटनाक्रमलाई? रोचक प्रश्न हो, यो चर्चामा पनि छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ आफूलाई किङ मेकरका रूपमा प्रस्तुत गरेको देखियो। मैले महिला राष्ट्रपति बनाएँ, मैले महिला प्रधान न्यायाधीश बनाएँ, सभामुख बनाउन पनि मैले नै भूमिका खेलेँ महिला सभामुख बनाउन, र अब पालो चाहिँ प्रधानमन्त्रीको छ, म महिला प्रधानमन्त्री बनाउँछु, केही समय लाग्ला भन्नुभयो। अब केही समय लाग्ला भनेकोमा केही समय भनेको कति हो? यो पछिल्लो गठबन्धन नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनबाट जुन सरकार बनेको छ त्यो सरकारको समय चाहिँ आधा आधा हिसाब गर्दा डेढ वर्ष हुन्छ करिब। अनि केपी शर्मा ओलीको समय सकिएपछि अनि शेरबहादुर देउवाको पाला आयो, अनि शेरबहादुर देउवाले चाहिँ म बन्दिनँ मेरो श्रीमतीलाई सहयोग गर्नु पऱ्यो भन्दाखेरि आरजूलाई नै प्रधानमन्त्री बनाउनु नेकपा एमाले सहयोग गरेर प्रधानमन्त्री बनाउँछु भनेको हो कि निकट भविष्यमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जो चाहिँ नेकपा एमालेमा प्रवेश पनि गरिसक्नु भएको छ, फेरि उहाँले आफ्नो चाहिँ सदस्यता नवीकरण गरेको समाचार आएको छ, उहाँलाई नै पार्टीमा ल्याएर पार्टीको सभापति पनि त्यसपछि प्रधानमन्त्री पनि बनाउनुको निमित्त चाहिँ केपी शर्मा ओलीले भूमिका खेल्ने कुरा गरेको हो कि? यो दुईवटा कुरामा चाहिँ यही हो भन्न सकिएन। तर छिटोमा चाहिँ आरजू देउवालाई प्रधानमन्त्री बनाउन खोजेको अर्थमा लिएको छ। तर के भने नेपालको संविधानले समानुपातिक सांसदलाई प्रधानमन्त्री सहजै स्वीकार्छ जस्तो मलाई लाग्दैन। तर त्यसको सङ्केतको रूपमा चाहिँ भर्खरै मात्र कङ्ग्रेसको बैठकमा उहाँले अहिलेको सत्ता गठबन्धनलाई इन्डियाको समर्थन नरहेको भन्ने कुरा पनि त सङ्केत गरेका छिन्। त्यस हिसाबले पनि केही चाहिँ खिचडी पाक्दैछ भन्ने त्यसले पनि सङ्केत चाहिँ गर्यो। होइन, कुरा के भने केपी शर्मा ओलीको नेतृत्वलाई इन्डियाले सहज रूपमा नस्वीकारेको अर्थमा उहाँले त्यो कुरा भन्नुभएको होला, किनभने अब यो वा त्यो जुनसुकै कारणले भए पनि केपी शर्मा ओलीले चाइनासँग पार्वन सम्झौता गरेको अनि जुनसुकै कारणले भए पनि चुचे नक्सा निकालेको र पछिल्लो चोटि 100 रुपियाँको नोटमा रहेको नेपालको पुरानो नक्साको ठाउँमा चुचे नक्सा राख्ने भन्ने निर्णयमा चाहिँ केपी शर्मा ओलीको प्रमुख भूमिका रहेको अर्थमा इन्डियाली सञ्चार जगतले पनि त्यसलाई चाहिँ चर्चा गरेको हामीले सुनेका छौँ। त्यसले गर्दाखेरि केपी ओली चाहिँ इन्डियाको रुचिभन्दा बाहिरको व्यक्ति भएको अर्थमा चाहिँ लिइन्छ र त्यसले गर्दाखेरि यसपटक चाहिँ आरजू देउवाले परराष्ट्र मन्त्रीको हैसियतमा प्रधानमन्त्रीको स्तरको सम्मान पाएको भन्ने जुन चर्चा बाहिर आयो र त्यो चर्चा पनि दुईवटा कारण छन् त्यसका। एउटा चाहिँ आरजू देउवालाई इन्डियाले प्रधानमन्त्रीका रूपमा स्वीकार्न चाहेको हेर्न चाहेको भन्न पनि पाइयो, अर्को चाहिँ
हामीले यस रूपमा अर्थ्याए तापनि इन्डियाको सम्बन्ध श्रीलङ्कासँग राम्रो छैन, इन्डिया आउट भन्यो मालदिप्सले, त्यहाँ राम्रो छैन। पछिल्लो चरणमा इन्डियाका विश्वास प्राप्त शेख हसिनालाई चाहिँ अब देश छाडेर इन्डिया पलायन हुन बाध्य पारियो, त्यस कारण उनीहरूको सम्बन्ध अथवा इन्डियाको र बङ्गलादेशको सम्बन्ध अहिले हसिनाका कारणले राम्रो छैन। हसिनालाई बङ्गलादेश फर्काउनु पर्यो भनेर चाहिँ त्यहाँ आवाज उठेको छ, र त्यो त्यसलाई सहजतापूर्वक इन्डियाको चाहिँ राम्रो व्यवहारका रूपमा अहिलेको बङ्गलादेशको नेतृत्वले मानेको छैन। भने बाँकी रह्यो भुटान र नेपाल। अब भुटानले पनि नेपालमा भन्दा बढी स्वतन्त्रताको उपभोग गरेको छ। उसले जसरी इन्डियाले नेपालमा पेल छ, नेपाललाई आफ्नो मुठीमा राखेको जस्तो देखाउँछ, त्यही रूपमा उसले आफ्नो कब्जामा रहेको भनिए पनि इन्डियामा के अरे भुटानमा चाहिँ त्यस्तो व्यवहार गर्न सकेको छैन। तर हामी कहाँ उसले सरकार बनाउने, सरकार गिराउने, सरकार छोट्याउने, सरकार लम्ब्याउने सबै काम गर्छ भन्ने अर्थमा लिइन्छ। त्यस कारणले यसपटक आरजे देवाललाई स्वागत गर्नु इन्डियाको क्षेत्रीय बाध्यता हो। सबैसँग सम्बन्ध बिग्रियो, नेपालसँग हाम्रो राम्रो सम्बन्ध छ भन्ने देखाउनुको निमित्त पनि उनलाई त्यो किसिमको स्वागत सत्कार गरिएको हो। यद्यपि त्यो स्वागत सत्कारको उचित पात्र आरजे देवाल हुन् कि होइन भन्ने कुरा चाहिँ विवादास्पद छ, विवादकै विषय छ। मनपर्नेहरूले ठिक छ भन्लान्, मन नपर्नेले यो हुन नसक्ने कुरा फसाउन खोज्यो इन्डियाले, अब भोलि केही लिन खोजिरहेछ, आजदेखि तयार गर्यो, यस्ता कुरा पनि आउँछन्। त्यस कारणले जहाँसम्म तपाईँले अहिले चाहिँ केपी शर्मा ओलीले महिला प्रधानमन्त्री बनाउँछु भनेको सन्दर्भ छ, त्यो सन्दर्भ चाहिँ यिनै दुईवटा महिला पात्र आरजे देउवा विद्या भण्डारी। विद्या भण्डारीको सम्भावना त कम होला, किनभने कङ्ग्रेसले पनि समर्थन त गर्नु पर्यो, कङ्ग्रेसले जहाँसम्म समर्थन नगर्ला। होइन, यहाँ हामीले कसरी लिनु पर्यो भने केपी शर्मा ओलीले चाहिँ म प्रधानमन्त्रीका रूपमा महिलालाई देख्न चाहन्छु नेपालमा भनेपछि चाहिँ त्यो चाहिँ काङ्ग्रेस नेतृत्वको सरकारमा पनि हुनसक्छ, वा दुई वर्षपछि चाहिँ एमाले के लागिरहेको छ भने अब हुने चुनावमा म बहुमत ल्याउँछु अनि हामी एकल सरकार बनाउँछौँ मिसन 84 मा, त्यो कुरा छ उनीहरूको। अनि त्यति बेला चाहिँ अब विद्या भण्डारीको उपस्थिति हुनेछ र उनी चाहिँ महिला प्रधानमन्त्री हुनेछन् भन्ने अर्थमा पनि लिनु पऱ्यो कि। हामीले राजनीतिमा एक दुई वर्ष ठुलो कुरा होइन कि, के को निमित्त भइराखेको छ यो चाहिँ सम्पूर्ण खेलहरू अथवा चाहिँ जति पनि गतिविधि भइराखेको छ यो के को निमित्त भइराखेको छ? अनि यो त सत्ता सङ्घर्षकै कुरा हो। अब अहिले नै पनि तपाईँ हेर्नुभयो भने नेपाली काङ्ग्रेसभित्र एउटा तब्का चाहिँ यो गठबन्धनलाई नमान्ने, हाम्रै नेतृत्वमा चाहिँ सरकार हुनु पर्थ्यो, किन एमालेलाई दिइयो भन्ने कुरा आइरहेछ। अनि पार्टीहरूभित्र आन्तरिक अनुशासन एकदम कम भएर गएको छ, हरेक व्यक्ति नेता पार्टी सभापतिभन्दा पनि अरू व्यक्तिहरू चाहिँ प्रभावकारी बन्न खोज्छन्, पार्टीको संसदीय दलको नेताभन्दा पनि अरू व्यक्तिहरू चाहिँ प्रभावकारी बनेर चाहिँ दलको नेतालाई भन्दा बढी म हामीलाई हेर्नु पऱ्यो भन्ने दृष्टिकोण राखेर बोल्छन्। त्यो हिसाबले यहाँ जे पनि हुनसक्छ, होइन? त्यही कारण अब थप अस्थिरता काम गर्ने इन्डियाको खास गरी अलिकति भित्री रुचि र चाहना छ भन्ने कुरा छ। कतिपयले चाहिँ इन्डियाले आरजु मार्फत फेरि ठुलै कुरा लिँदैछन्, खास गरी परराष्ट्र र सुरक्षा भुटानी मोडलमा लान सक्ने सम्भावना, त्यस्तो पनि चर्चा छ बाहिर, त्यो कतिको देख्नुहुन्छ यहाँले? आरजु पनि प्रधानमन्त्री हुनको निमित्त लालायित छन् त्यसो भन्छन् मानिसहरू। सुरक्षा र परराष्ट्र जस्ता संवेदनशील विषय एउटा पार्टीको पूर्ण बहुमत नभएको अवस्थामा गठबन्धन सरकारले त्यो त्यसका निमित्त आरजु देउवालाई प्रधानमन्त्री बनाएर अनि नेपालको परराष्ट्र र सुरक्षाको जिम्मा चाहिँ इन्डियालाई दिन खोजिएको छ भन्ने कुरा कुरामा कुरा हो, तर त्यो यथार्थमा परिणत हुने सम्भावना एकदम कम छ, किनभने त्यति बेला त्यो गुपचुप हुने कुरा होइन, त्यो भोलि चाहिँ संसदको दुईटै बहुमत आकर्षित हुनसक्छ, संसदमा छलफल हुनुपर्ने कुरा आउँछ। एउटा देश चाहिँ पूर्ण स्वाधीन देशबाट चाहिँ सुरक्षा र परराष्ट्र उसलाई जिम्मा लगाएपछि त यो त प्रोटेक्टरेट स्टेट हो इन्डियाको हुनेछ त्यति बेला, अनि स्वाधीन देशबाट अनि संरक्षित देशमा
धर्न संसदले अनुमति दिन्छ यो चाहिँ हामीले चाहिँ अब कोरा कल्पनामा कुरा गरिरहेको जस्तो लाग्छ इन्डियाको खेल चाहिँ के देखिन्छ जसरी आरजुलाई त्यहाँ स्वागत सत्कार गरियो प्रधानमन्त्रीको रूपमै भन्ने जस्तो खालको चर्चा छ र केपी शर्मा ओलीलाई इन्डिया भ्रमणको निम्तोसम्म दिएन त्यस हिसाबले प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो भ्रमण यात्रा चाहिँ अमेरिकाबाट हुँदैछ आरजुलाई त्यति महत्त्व दिनु ओलीलाई महत्त्व नदिनु यसको त केही कारणहरू त छ फेरि आरजुले पनि यो सत्ता गठबन्धनलाई चाहिँ मन पराएको छैन इन्डियाले भनेर उहाँले सङ्केत गर्नुभयो पार्टीको बैठकमा केही खिचडी त पाक्दैछ यहाँभित्र प्रदीपजी कुरा के भने इन्डियाले मन नपराएको भरमा नेपालका हरेक सरकार परिवर्तन हुने हो भने त यो इन्डियाको संरक्षित राज्य नै हो भन्ने भन्ने बुझ्नु पऱ्यो हामीले नेपालको माइक्रो म्यानेजमेन्ट त इन्डियाले गर्दै आएको कुरा त सार्वजनिक भइसकेका छ सार्वजनिक भइसकेका छ तर जुन रूपमा हामी व्याख्या गर्दैछौँ जुन हैसियत हामी इन्डियालाई प्रदान गरिरहेछौँ यी कुरा गरेर त्यो हैसियतमा इन्डिया छैन इन्डियाले जाँदैमा आरजु देवालले चाहिँ यो गठबन्धन मन परेको छैन भन्दैमा अब होला काङ्ग्रेसको चाहिँ दाबी अथवा चाहिँ दाउ फेरि पनि प्रचण्डलाई साथमा लिने अरू दललाई साथमा लिने र एमालेलाई आउट गरेर आफ्नो नेतृत्वमा सरकार बनाउने यो नेपाल जस्तो देशमा नहुने कुरा होइन यहाँ नैतिकताको कुरा गऱ्यो भने तिलको गेडो बराबर पनि छैन कोहीसँग पनि त्यसकारण यहाँ जे पनि हुनसक्छ त्यसकारण हिजो कुन सहमतिमा नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकार बनेको त्यो सहमतिको मसिला पत्किएको त्यो आलो मसी देख्दा देख्दै अब इन्डियालाई केपिओले मन परेको छैन भनेको हो नि राजु राणाले भनेको हो भने यो विडम्बनापूर्ण कुरा हो तर नेपालको राजनीति त यस्तो ठाउँमा पुगेको छ रातारात यहाँ जे पनि हुनसक्छ भन्ने कुरा त जसरी यो बिचमा सरकार सत्ता परिवर्तन भइरह्यो त्यस हिसाबले हुँदैन त भन्न सकिने अवस्था त छैन फेरि अब एउटा हामीले के चाहिँ स्वीकार्नुपर्छ भने प्रदीपजी प्रचण्ड नेतृत्वको सरकार बदलिनु फेरिनु अथवा त्यो विघटन हुनु वा त्यो गठबन्धन टुटेर अरू गठबन्धन बन्नु चाहिँ एकदम स्वाभाविक हो किनभने 32 सिटको व्यक्तिलाई प्रधानमन्त्री दिएर उसको चलखेलमा धुला दलहरू हिँडिरहनु त्यो चाहिँ त्यसै त्यसै पनि अस्वाभाविक थियो अहिले जुन कुरा भइरहेको छ भर्खर बनेको गठबन्धनमा पनि अब चिरा पार्ने काम त्यो प्रयत्न त्यो अन्तर्राष्ट्रिय चाहिँ प्रभाव त्यो दबावका कुराहरू जुन बाहिर सतहमा आउन थाल्यो नि अब यो पनि यस रूपमा नै अगाडि गयो भने चाहिँ अनि के बुझ्नु पऱ्यो भने हामी चाहिँ इन्डियाको हातको कठपुतली हौँ उसले चाहिँ कम्मर मर्का भन्यो भने मर्काउने टाउको चाहिँ झुका भन्यो भने झुकाउने न्युरी भन्यो भने न्युरिने टाउको पछाडि फर्का भन्यो भने फर्काउने त्यो अवस्थामा रहेछौँ भन्ने कुरा बुझ्नु पऱ्यो हामी स्वाधीन छौँ स्वतन्त्र छौँ हामी असंलग्न छौँ भने त्यो व्यवहार देखाउनु पऱ्यो नेताहरूले त्यो आरजु राणाले भन्दैमा हुने कुरा छैन आरजु राणाको त के भने यो के भने यो छिटो उम्लिएको दुध चाहिँ पोखिन्छ क्या चाँडै दुध उम्लिन लाग्यो भने ग्यासको भोलो सानो पार्नुपर्छ तर त्यस्तो सम्भावना रहला र किनभने कङ्ग्रेस पूर्ण आरजुको लगाममा छ आरजुले हो कङ्ग्रेस चलाउने अहिले जसरी यो नयाँ सत्ता गठबन्धन निर्माण भयो त्यसमा पनि आरजुकै पहलमा केपी शर्मा ओली प्रधानमन्त्री बनेको नेपाली कङ्ग्रेसमा आरजुको सङ्घर्षको कथा के हो शशाङ्क कोइराला कहाँ छन् गगन थापाहरू कहाँ छन् त्यहाँदेखि अतिरिक्त सांसदहरू जो छन् जसको चाहिँ जीवन सङ्घर्षले भरिएको छ काङ्ग्रेसमा कहाँ छ त्यो कुरा ल आरजु राणा चाहिँ नेतृत्वमा आउने सन्दर्भ जुन छ त्यो उठ्ने बित्तिकै काङ्ग्रेस कति त्यो कुरा हुन्छ हेर्नुहोस् न भोलि कङ्ग्रेसले नै आरजु चाहिँ प्रधानमन्त्री भन्ने भने कङ्ग्रेसले सर्लक पास गर्ने अवस्था पनि देखिन्छ अनि त्यो काङ्ग्रेसको बहुमत छ केन्द्रीय सदस्य मतलब आरजुकै कङ्ग्रेसकै त्यतैको बहुमत रहेको देखिन्छ नि होइन तपाईँले केन्द्रीय समितिमा आरजु देवा पक्षको बहुमत छ त्यस कारणले उनले त्यो बहुमतले जसलाई भन्छ त्यही हुन्छ किनभने आरजु नै प्रधानमन्त्री बन्छन् भन्ने कुरा तार्किक छ तर के भने यो एकल बहुमतको सरकार हो काङ्ग्रेसको तर अब केपी शर्मा ओलीले पनि भनिसक्नुभयो महिला प्रधानमन्त्री बनाउँछ त्यस हिसाबले उहाँले त आरजुलाई नै सङ्केत गरेका कुरा होइन ठिक छ त डेढ वर्षपछि त दुईवटा पार्टीको सहमति नै हो त पहिलो चरणमा केपी ओलीले नेतृत्व गर्ने
दोस्रो चरणमा शेरबहादुर देउवाले नेतृत्व गर्ने, अब शेरबहादुर देउवाले मलाई होइन मेरी श्रीमती आरजु राणा देउवालाई चाहिँ समर्थन गर्नुपर्छ साथी हो भनेपछि उनी प्रधानमन्त्री बन्छिन्। नेपालमा चाहिँ अब दोस्रो पटक चाहिँ राणा शासन सुरु हुन्छ, राणा शासनै सुरु हुन्छ। अनि अब यो सङ्घर्ष के हो, डेमोक्रेसीमा गरिएको आन्दोलन के हो, कगजको कति लामो इतिहास छ, त्यो इतिहास सारा बिर्सेर त्यो इतिहासलाई त्यो चाहिँ के भने नालीमा बगाएर अनि बहुबच्चा भन्दैमा अनि आरजु राणालाई प्रधानमन्त्री स्वीकार्छ काङ्ग्रेसले भने त्यो त हेर्नलाई भन्दा देख्नलाई लाज भनेको कुरा हो, के अरे हग्नलाई भन्दा देख्नलाई लाज भन्ने कुरा हो। आरजु राणा देउवाले इन्डिया भ्रमण गर्दै गर्दाखेरि डाक्टर निहार नायकले चाहिँ इन्डिया सीमा विवादका सन्दर्भमा आफ्नो अडान कायमै राखेको भनेर भनेका छिन्, यो विषयलाई कसरी हेर्नु भएको छ? यो कुरा चर्चामा आएन। डाक्टर निहार नायक भनेका चाहिँ नेपाल इन्डिया रिलेसनका अध्येता भन्नु पऱ्यो, विश्लेषक। हजुर हजुर। उनले चाहिँ टिप्पणी गरे आरजु देउवाको चाहिँ परराष्ट्र मन्त्रीका रूपमा इन्डियाको भ्रमण का सन्दर्भमा टिप्पणी गर्दा उनले नै पनि के पनि भनेका छैन भने दक्षिण एसियामा आएको परिवर्तनका कारणले देउवालाई हामीले चाहिँ स्वागत गर्नु परेको हो, त्यो पनि कुरा उनले सङ्केत गरेका छन्। बङ्गलादेशसँग सम्बन्ध राम्रो भएन भर्खरै, श्रीलङ्कासँग पनि छैन, मालदिवसँग पनि छैन, पाकिस्तानसँग छँदै छैन, भुटान र नेपालमध्ये नेपालसँग पनि हामीले चाहिँ नेपालीलाई चाहिँ चोट पुर्याउने नेपालीलाई मन नपर्ने व्यवहार गर्ने हो भने हाम्रो सम्बन्ध चाहिँ विश्वमा छिमेकीसँग नराम्रो भएको सन्देश जाने हुनाले भनेर चाहिँ आरजु देउवालाई त्यो बाध्यताले स्वागत गरियो त्यहाँ, होइन त्यो आफ्नो ठाउँमा छ। र हामी अहिले कुरा केमा छौँ भने निहार नायकले चाहिँ के भने भने आरजु राणा आएको बेलामा परराष्ट्र मन्त्री स्तरमा सिमानाको पनि कुरा उठ्यो, तर त्यो कुरामा चाहिँ इन्डियाको अडान के भयो भने हामी हाम्रो पूर्व अडानमा यथावत छौँ। पूर्व अडान भनेको के हो? पूर्व अडान भनेको के? कालापानी लिपुलेक लिम्पिया धुराको सिमाना हो। कालापानी लिपुलेक र लिम्पिया धुरामा 2019 को नोभेम्बर 2 जब इन्डियाले पोलिटिकल म्यापमा त्यो जमिन पहिलोपल्ट आफ्नो म्यापमा राख्यो, त्यस पछाडि नेपालले तीव्र रूपमा विरोध गर्यो, सडकमा आन्दोलन पनि भयो, त्यति बेला उपनिर्वाचनको एउटा चाहिँ माहौल पनि थियो, त्यसलाई देखाउनुको निमित्त पनि उग्र विरोधहरू भए, जसले इन्डिया मुर्दाबादको नारा लगाउँदैन थियो जुन पार्टीका भातृ सङ्गठनले त्यसले पनि इन्डिया मुर्दाबाद भनेर नारा लगायो, त्यस रूपमा त्यसको चाहिँ तर्को विरोध भएको थियो। त्यस पछाडि पत्राचार भयो, नेपालले कुटनीतिक नोट पठायो, हाम्रो जमिन तिमीहरूले किन आफ्नो नक्सामा राख्यो भनेर। त्यस बेला इन्डियाले के पठाएको छ? एकपटक होइन पटक पटक पठाएको छ। त्यो कुरा के भने कालापानी लिपुलेक र लिम्प्याधुरा इन्टिग्रल पार्ट अफ इन्डिया, सोभरेन टेरिटोरी अफ इन्डिया। यो क्षेत्र लिम्प्याधुरा कालापानी र लिपुलेक इन्डियाको सोभरेन टेरिटोरी भएको हुँदा इन्डियाको सोभरेन टेरिटोरीको बारेमा नेपालसँग कुरै हुँदैन। उसले पठाएको पत्रको नम्बर 1 प्याराग्राफ नम्बर 1 ऊ त्यसमा कायम छ। र हाम्रा नेताहरू चाहिँ के भन्छन् भने हामी 1 जमिन कसैलाई दिँदैनौँ, एकै ठाउँमा 500 स्क्वायर किलोमिटर जमिन घुम्दैछ, घुमेको अवस्थामा नै छ, त्यहाँ 17 किलोमिटर लामो हाम्रो जमिनमा उसले बाटो बनायो 2 लेनको, अब चाहिँ गाडी चल्छन् त्यहाँ, टुरिस्टहरूको गाडीको ताँती हुन्छ, अनि या उताबाट चाहिँ व्यापारिक सामान पनि त्यहाँ चाहिँ ट्रकहरू पनि आउँछन्। त्यो बाटो बन्दाखेरि हामीले के पनि बोल्न सकेनौँ, होइन? अनि इन्डियाले के ठाने भने इन्डिया बाटो बनाउनु, नेपाल इन्डिया बनाउनु, हामीले बाटो बनाउनु केही पनि बोलेन, बाटो पिच गर्दा पनि केही पनि बोलेन। अनि हामीले उद्घाटन गर्दा बोलेर के काम? बाटो एक रातमा बनेको हो? त्यो बाटो 1 वर्षमा बनेको हो? वर्षौँ लगाएर बाटो बन्यो, ठुल्ठुला चट्टानको विस्फोटन भयो, त्यो चट्टानका ठुल्ठुला ढुङ्गाहरू चाहिँ काली नदीमा खसेर काली नदीको प्रवाह अवरुद्ध भयो, नेपालका चाहिँ ठुल्ठुला 1 नम्बरका चाहिँ म्यागजिनहरूमा चाहिँ ब्रोडसिट म्यागजिनहरूमा हेडलाइन समाचार बन्यो, तर नेपाल त बोलेन भने। अनि उसले के गर्यो भनेदेखि यो टेरिटोरी हाम्रो हो अब, किनभने नेपाल बोल्दैन। हजुर हजुर। अनि कहिले काहीँ बोल्छ, किनभने जनतालाई चाहिँ देखाउनु पऱ्यो नि हामी यही बोलिरहेका छौँ है भनेर। र अहिले पनि के भयो, परराष्ट्र मन्त्री जाँदाखेरि के को लागि गएको? जस्तो अस्ति भर्खरै समाचार के आयो भने
परराष्ट्र मन्त्री चाहिँ उपचारको लागि गएको अनि यस रूपमा चाहिँ पत्र पाउँछिन होला सम्मान होला भनेर प्रधानमन्त्रीलाई पनि लागेको थिएन अरे तर अप्रत्याशित रूपमा उसले सम्मान पाइन् भन्ने कुरा चाहिँ केपी ओलीको वृत्तमा कुरा भएछ कि तर के भने परराष्ट्र मन्त्रीहरूका बिचमा कुरा भएपछि नेपाल र इन्डियाको समस्याको बारेमा कुरा हुनुपर्छ कि पर्दैन हामी भन्छौँ नि मुख फेर्ने भनेर कहिलेकाहीँ चाहिँ घरमा खाँदा खाँदा चाहिँ अक्क भएर अनि आज रेस्टुरेन्टमा गएर खाने आज चाहिँ अथवा भात खाँदा खाँदा चाहिँ अब आज ढिँडो खाने त्यो मुख फेर्ने कि अनि के आज त्यो चाहिँ त्यो मुख फेर्ने गयो कि देशको मूलभूत समस्या हाम्रा निमित्त कालापानी हो कालापानीमा बसेको इन्डियाली सेना हो त्यो सेना हटाउनुको निमित्त त्यो भूभागलाई यथार्थमा नेपालमा एकीकृत गर्नुको निमित्त आर्जु राणाको भूमिका के भयो त्यहाँ यो प्रश्न महत्त्वपूर्ण हो आर्जु राणाले त्यो प्रकारको भूमिका खेल्न सक्ला र त्यो नेपाली जनताले पत्याउँदैन र त्यो विषय होइन उनले गरेको भए त पत्याउनु पऱ्यो नि तर उनले त गर्नै चाहेको देखिएन निहार नागले भन्यो त हामी आफ्नो स्ट्यान्डमा छौँ नेपाल कहाँ छ तपाईँलाई म सम्झाउन चाहन्छु 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने चाहिँ मन्त्री परिषदले प्रस्ताव पारित गरेपछि प्रचण्ड नेतृत्वको सरकारको पालामा त्यति बेलाका चाहिँ सञ्चार मन्त्री रेखा शर्माले यो कुरा चाहिँ भन्नुभएको थियो अनि तुरुन्तै एस जयशङ्करले ग्राउन्ड रियालिटी के हो चुच्चे नक्सा चाहिँ नोटमा राख्दैमा हुन्छ जमिन त हामीसँग छ तर उनीहरूलाई त्यो चुच्चे नक्सा चाहिँ नेपालको 100 रुपियाँको नोटमा राख्यो भने पनि आपत्ति छ किनभने 100 रुपियाँको नोटमा राख्यो भने 100 रुपियाँ चाहिँ नेपालमा बहुप्रचलित पैसा हो हरेकको हातमा 100 रुपियाँको नोट जान्छ त्यहाँ चुच्चे नक्सा छ हरेक नेपालले देख्छन् यहाँ त चुच्चे यो त नक्सा त हाम्रो नेपाल त यहाँसम्म रहेछ त्यो मनोविज्ञानको विकास नहोस् भन्ने चाहन्छ इन्डिया र त्यसको प्रादुर्भाव त्यसको उत्पत्ति कसले गर्यो केपी शर्मा ओलीले गरेको हो त्यस कारण केपी शर्मा ओलीलाई इन्डिया रुचाउँदैन कुरा चाहिँ त्यो र आर्जु देवालले त्यो सिमानाको सको स पनि उच्चारण नगरेको र एस जयशङ्करले हामी आफ्नो स्ट्यान्डमा छौँ तपाईँहरू कालापानीको विषयमा दाबी छोड्नुहोस् भन्दाखेरि उनले एक शब्द नबोलेको कुरा एउटा प्रमाणित हुन्छ यदि उनी राष्ट्रवादी हुन् नेपालकै परराष्ट्र मन्त्री हुन् भने इन्डियाको परराष्ट्र मन्त्रीले नेपालको भूभागको बारेमा यस्तो भने उनीहरूले चाहिँ कालापानी छोड्ने कुरै कारण भन्नुपर्छ कि पर्दैन प्रधानमन्त्री हुने सपनामा प्रधानमन्त्रीको सपनाको खोले खाएर अनि नेपालको भूभाग परित्याग गर्नुको निमित्त तयार हुने व्यक्तिलाई हामीले भविष्यमा प्रधानमन्त्री स्वीकार गर्नुपर्ने विषय त यही उठान भइराखेको छ उनले सिमानाको विषयमा बोल्नुभन्दा पनि जो प्रधानमन्त्रीको चाहिँ कार्ड सङ्केतको रूपमा बाहिर आइराखेको छ आर्जुलाई प्रधानमन्त्री बनाएर इन्डियाले भित्रभित्रै के लिन खोजिराखेको छ त्यसको निमित्त आर्जु खुसी छिन् तयार छिन् भन्ने कोणबाट कुरो उठाइराखेको छ त यहाँ प्रदीपजी यहाँ कुरा कस्तो भयो भने नि तपाईँलाई याद होला केपी शर्मा ओलीले संसद विघटन गरेपछि अदालतमा पुग्यो मुद्दा अनि अदालतमा विचाराधीन रहेको मुद्दाका सन्दर्भमा कुराकानी हुँदै गर्दाखेरि चाहिँ केपी के अरे प्रचण्डले के भनेको थियो भने अब बन्ने सरकार भनेको चाहिँ देवबाग नेतृत्वको सरकार जुन भन्यो नि केपी ओली शर्मा पोलिसीको सरकार त्यो चाहिँ इन्डिया फेभर हुनेछ फेभरको हुनेछ इन्डियाको लागि फेभरेबल सरकार बन्नेछ भनेपछि प्रचण्डले इन्डियाका निमित्त फेभरेबल सरकार बनाउने कुरा गरे भनेपछि उनी त इन्डियाको नजिक जान खोजे भने उनीभन्दा अझ नजिक कसरी हुने भन्दा राष्ट्रसभाका नेताहरूले चाहिँ हामी त इन्डियासँगै मिल्ने इन्डियाकै प्रान्त भए पनि हुने यसलाई बफर स्टेट बनाए पनि हुन्छ मुन्द्रो डक्ट्रिन अनुसार चाहिँ हामीले इन्डियाको प्रभावलाई मान्नुपर्छ जुन कुरा ठुला दलले खुलेआम भन्ने आँट गरेका थिएनन् त्यो तहमा राष्ट्रसभा भन्ने पार्टी पुग्यो अनि राष्ट्रसभा त्यहाँसम्म पुग्छ भने म पनि के गरौँ म झन् अगाडि दौडमा लाग्छु भनेर आर्जु देवबा त्यो दौडमा सामेल भइन् र त्यसमा चाहिँ इन्डियाले अब राम्रै मान्यो किनभने आफ्नो पक्षमा आफ्नो दास हुन आतुरतापूर्वक कोही आउँछ र खुट्टा टोक्न तयार हुन्छ भने उसलाई किन त्यो मौका नदिने त्यो सोच्यो इन्डियाले सहजै तरिकाले चाहिँ स्वीकार्न तयार भइन् तयार भयो
अब यो नेपालको राजनीतिभित्र विशेष गरी टुडी खेलमा भर्खरै सम्पन्न भएको गौरा पर्वको अवसरमा हजुर त्यहाँ जसरी प्रधानमन्त्री केपी शर्मा ओलीको पूर्व प्रधानमन्त्री कङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवाको चाहिँ त्यहाँ उनीहरूका विरुद्ध जुन प्रकारको नारा लाग्यो हजुर र शेरबहादुर देउवाले त्यहाँ अलिकति गाली गलौज शैलीमा त्यहाँ हकार्नु पनि भएको छ यो विषयलाई चाहिँ कसरी हेर्न सकिन्छ होइन त्यो एउटा सांस्कृतिक उत्सवको दिन थियो समय थियो होइन सांस्कृतिक उत्सव हुँदैमा चित्त नबुझ्ने पक्षले बोल्नै पाउँदैन भन्ने कुरा त होइन होइन तर के भने अहिले एउटा कुरा बाहिर बजारमा एउटा कुरा चाहिँ चर्चामा आउँछ कि यो फेसनको रूपमा आइसक्यो अहिले त्यो के भने नेपाललाई हामी श्रीलङ्का बनाइदिन्छौँ नेपाललाई हामी बङ्गलादेश बनाइदिन्छौँ भन्ने केही अभियन्ताहरू बजारमा तपाईँ देख्नुहुन्छ होइन अब कुन अवस्थामा श्रीलङ्का श्रीलङ्का भयो पछिल्लो चरणमा त्यहाँ किन सरकारमाथि प्रहार भयो अनि यता बङ्गलादेशमा चाहिँ प्रधानमन्त्री रहेकी व्यक्ति किन देश छोडेर भाग्नु पऱ्यो त्यसको आन्तरिक कारण के हो बाह्य कारण के हो त्यो बाहिर आइसकेको छ ती कुरातिर ध्यानै नदिकन गैँडालाई चाहिँ सिओले घोप्दाखेरि कति दुख्छ होला भन्नु त त्यो शेरबहादुर देउवा र केपी शर्मा ओली चाहिँ त्यो गौरा पर्वमा सहभागी भएको बेलामा उनका विरुद्धमा हुटिङ हुनु भनेको त्यो सिओले चाहिँ गैँडालाई होचे जस्तै मात्रै खै आफ्नो चाहिँ त्यो आन्दोलनको चाहिँ रापताप खै जनता खै विद्यार्थी खै मजदुरहरू खै पीडित वर्ग उत्पीडित वर्ग विभेदमा परेको समूह कोही पनि छैन दुईजनालाई मन परेन हुटिङ गर्यो ठिक छ म फेरि केपी शर्मा ओली र शेरबहादुर देउवा विरुद्ध भएको हुटिङ चाहिँ हुनुहुँदो रहेछ भन्ने पक्षमा होइन म तर के भने त्यो परिणाममुखी हुनु पऱ्यो कि त्यो जिस्क्याउने खालको हुनु भएन त्यो पनि एउटा साङ्केतिक रूपमा नेताहरूकै अगाडि त्यो प्रकारको विरोध हुनु चाहिँ त्यो जनताको आवाजको रूपमा लिएको छ नि त यो विषयलाई त्यसलाई त म अस्वीकार गर्दिनँ जनताले नेताहरूलाई रुचाएका छैनन् त्यसै कारण सांस्कृतिक पर्वको दिनमा पनि उनीहरूले राजनीतिक मुद्दा उठाएर उनीहरूलाई दुत्कार गरे त्यो कुरा त केपी शर्मा ओली र शेरबहादुर देउवाले सोध्नुपर्ने कुरा हो त्यो उनीहरूका निमित्त चासोको विषय हो उनीहरूका लागि चिन्ताको विषय हो यसमा के भनिरहेका छन् भने कुरा के उठिराखेका छ भने यी राजनीतिक दलहरूले यो शासकहरूले कहिलेसम्म पुलिस र आर्मीको भरमा यो निरङ्कुश शासन चलाउने हो कहिलेसम्म सुरक्षाको घेराभित्र बस्ने हो जुन खालको यो शासनको चाहिँ अभ्यास गरिराखेका छ सुरक्षाको घेराभित्र बसेर कहिलेसम्म शासन चलाउने भन्ने कोणबाट प्रश्न उठेको छ यहाँभित्र गएको आम निर्वाचनमा अहिले जुन संसद बनेको छ नि त्यो आम निर्वाचनमा पुलिस र सेना लगाएर निर्वाचन भएको कुनै पनि पार्टीको चाहिँ कुन मेम्बरलाई जिताउने भनेर त्यो त्यसलाई जिताउनुको निमित्त आर्मी र चाहिँ प्रहरीहरू प्रयोग भएर चाहिँ घेराबन्दीमा हालेर चाहिँ ढ्याप ढ्याप के अरे मत हालेर चाहिँ जितेको हो संसारले हेरेको थिएन यो चुनावलाई डेमोक्रेटिक सिस्टमबाट चाहिँ चुनाव भएको होइन त्यस पछाडि संसदले जनताको माग सम्बोधन गरेन मन्त्रीहरूले आएर आफ्नो कार्यक्षेत्रमा चाहिँ देखाउनु पर्ने खुबी हो क्षमता हो पर्फर्मेन्स हो त्यो देखाउन सकेनन् त्यो छँदैछ त्यसमा चाहिँ त्यसमा जनताको चाहिँ अरुचि छ जनताको असन्तुष्टि छ जनताको चाहिँ घृणा छ भन्ने कुरा पनि सही हो तर के भने लाखौँ लाख जनताको भोट पाएर जितेका मानिसहरूलाई दुई चारजनाको हुलले चाहिँ केही गर्छु भन्नु त्यो गर्छु भन्नु भन्ने कुरालाई रोक्न मिल्दैन त्यसलाई दबाउन मिल्दैन तर पनि त्यो पर्याप्त छैन इतिहास बनाउनु पऱ्यो कि शेरबहादुर देउवाले डेमोक्रेसीको लागि गरेको सङ्घर्षको जुन इतिहास छ त्यस्तै इतिहास बोकेका मान्छेहरूले यो सत्ता विरुद्ध आउनु पऱ्यो उठ्नु पऱ्यो होइन तर जनताले त अहिले डेमोक्रेसी यसलाई मानेका छैनन् नि त नेपालभित्र प्रजातन्त्र छैन डेमोक्रेसी छैन यो नेता र राजनीतिक दलको सत्ता शासन चलिराखेको छ यो डेमोक्रेसी होइन त्यसका विरुद्धमा छौँ भन्ने कोणबाट सङ्केतको रूपमा ती आवाजहरू त्यो सङ्ख्या कति छ त्यसमा जाउँ न हामी त्यो सङ्ख्या पुलिसको बार भत्काउन काफी छ
त्यो संख्या बढ्दै गएर सिंह दरबार भत्काउन सक्छु भन्ने त्यो त्यो मास देखाउँछ यसले होइन संख्या त बढ्दै जाला तर एउटा संकेतको रूपमा चाहिँ नेपालभित्र अहिले डेमोक्रेसी छैन प्रजातन्त्र छैन पार्टी पार्टीमा पनि पार्टी एउटा व्यक्तिको भरमा चलेको छ त्यसकारणले यसका विरुद्धमा छौँ भन्ने त्यो एउटा आवाज त्यहाँभित्र देखिन्छ क्या अब तपाईँको भनाइअनुसार त नेपालमा एकदमै राम्रो डेमोक्रेसी छ प्रजातन्त्र छ यी नगन्ने आवाजहरूको खास केही अर्थ छैन भन्ने हिसाबले तपाईँ होइन तपाईँले बुझ्नु भएन म त सर इलेक्सन डेमोक्रेटिक सिस्टम अनुसार भएको छ फलानु मान्छेले चाहिँ सेना लगाएर वा प्रहरी लगाएर जित्यो भनेर चाहिँ बुद्ध हालेको कहीँ पनि देखिएन अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले पनि नेपालकोमा भएको चुनाव चाहिँ अनडेमोक्रेटिक हिसाबले चाहिँ भएको छ यहाँ धेरै भ्रष्टाचार के अरे तलमाथि भएको छ हेराफेरी छ भनेर भनेको चाहिँ थिएन त्यस पछाडि बनेको संसदले त्यस पछाडि बनेको चाहिँ सरकारले काम गरेन त्यो त्यसमा म सहमत छु मेरो भनाइ फेरि के हो भने यो अहिलेको जुन सङ्ख्या छ त्यो सङ्ख्या कम भयो भनेको मैले यसले गरेको विरोध चाहिँ ठिक भएन भनेको होइन विरोधको सङ्ख्या बढ्नु पर्यो भन्ने तपाईँको आवाज यसै आउनु पऱ्यो कि त्यो चाहिँ पछाडि फर्किनु नै भएन त्यो दिगन्तसम्म फैलिएर जानु पऱ्यो यहाँ त के छ भने कसैलाई अभियन्ता बन्नुमा लाग्यो नारा लगायो जुलुस गर्यो पुलिसकोले धरपकड गर्छ अनि युट्युबमा चाहिँ न्युज आउँछ अनि म नेता भएँ भन्यो अनि त्यस पछाडि चुपचाप बस्यो बेला बेलामा चाहिँ नाराबाजी गर्यो खै कन्टिन्युटी एक दिनको के अरे आन्दोलनले बैसठी त्रिसठीको आन्दोलन सफल भएको हो तर त्यसको पछाडि पनि त पृष्ठभूमि थियो सुरुका दिनहरूमा कम सङ्ख्यामा मानिसहरू थिए त्यसको सङ्ख्या बढ्दै गयो त्यसले एउटा ठुलो आकार दियो कम्तीमा सुरुवात त भयो केही मानिसहरू त आए त्यो त एउटा म अहिलेका आन्दोलन अहिलेका आन्दोलनकारीहरूलाई नि म अहिलेका आन्दोलनकारीहरू साथीहरूलाई के सुझाव दिन चाहन्छु भने उहाँहरूले हरेक पार्टीमा रहेका मानिसहरू जो असन्तुष्ट छन् तिनलाई सङ्गठित गर्नु पऱ्यो त्यो पार्टी विरुद्ध जाने मनस्थिति बनाइदिनु पऱ्यो आफ्नै पार्टी विरुद्ध ती मान्छेहरू चाहिँ विद्रोही भएर निस्किनु पऱ्यो त्यस्ता मानिसहरूको झुन्ड तयार गर्नु पऱ्यो त्यो सङ्ख्यालाई विस्तार गर्नु पऱ्यो आफ्नो कार्यक्रमलाई विश्वसनीय रूपमा अगाडि ल्याउनु पऱ्यो यिनीहरूले खाए यिनीहरू बुढा भए यो तर्क मलाई चाहिँ मान्ने छैन पार्टी नै निर्माण गरेर जानु पऱ्यो त्यसको अर्थ होइन पार्टीमा रहेका असन्तुष्ट मान्छेहरूलाई भेला पार्नु पऱ्यो तिनीहरूबाटै काङ्ग्रेस पार्टीभित्रको असन्तुष्टलाई भेला पारेर काङ्ग्रेस पार्टी नै जिताउनु पऱ्यो पार्छ त्यो के एजेन्डाले भेला हुन्छ त मानिसहरू आह्वान त गर्छन् आन्दोलनमा आउनु पऱ्यो भनेर तर कोही पनि जाँदैनन् आन्दोलन अनि आह्वान त्यो त्यो आह्वान गर्दाखेरिको विषय के हो त्यो त मलाई सोध्ने होइन नि त्यो त आन्दोलनकारीलाई सोध्नु पऱ्यो उनीहरूले आह्वान गर्दा मान्छे किन सडकमा पुगेनन् धेरै त्यस्ता कार्यक्रमहरू हुन्छन् खास गरी यो व्यवस्था संविधान यो ठिक छैन यसका विरुद्ध आह्वान त गरिएका हुन्छन् त कार्यक्रमहरूमा कतिपयले भ्रष्टाचारका कुरा उठाउँछन् कतिपयले चाहिँ अब युवाहरू आउनु पऱ्यो भन्ने कोणबाट उठाउँछन् एजेन्डा त हुन्छ नि एउटा न एउटा तर जुन मात्रामा जुन शैलीमा जनतालाई आकृष्ट गर्नुपर्ने हो एउटा त जस्तो अहिले बङ्गलादेशमा युनुस भन्ने व्यक्ति नोबेल पुरस्कार विजेता अहिले प्रधानमन्त्री छन् नि उनको एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व थियो त्यस्तै हामी कहाँ पनि अभियन्ताहरूको चाहिँ सङ्घर्षको कथा भएका मान्छेहरू पनि होला नि त्यस्ता मान्छेहरू अगाडि आउनु पऱ्यो ती व्यक्तिमाथि जनताको विश्वास हुनु पऱ्यो अनि आन्दोलन अगाडि बढ्छ होइन भने के हुन्छ भने यस्ता फाटाफुट्टा आन्दोलनले जब सफल हुँदैन नि ती आन्दोलनहरू अनि झन् जनतामा निराशा हुन्छ ए अब के पनि नहुने रहेछ दुर्भाग्यवश प्रदीपजी यहाँ के छ भने यहाँ जनता कम छन् पार्टीका क्याडर बढ्दा छन् नेपाली काङ्ग्रेस विरुद्ध तपाईँ आन्दोलन गर्नुहोस् नेपाली काङ्ग्रेससँग असन्तुष्ट कुनै पनि काङ्ग्रेस सडकमा आउँदैन हजुर के त अन्त्यमा निकास के त यो अब यसरी थोरै सङ्ख्यामा नारा पनि लगाउनु भएन कार्यक्रम पनि गर्नु भएन किनभने सफलै हुँदैन त्यो सफल नभइसकेपछि झन् निराश हुन्छ के त यसको निचोड चाहिँ के निष्कर्ष चाहिँ के त त्यसो भए बाटो चाहिँ के होइन यसको बाटो त क्रान्ति नै हो तर क्रान्तिको विषय
वस्तु स्पष्ट हुनु पर्यो, विकल्प दिने खोजिरहेकाहरूले विकल्प दिनु पर्यो, यो व्यवस्थाको विकल्प के कुन व्यवस्था हो त्यो भन्नु पर्यो, यो राजनीतिक चरित्रको विरुद्धमा कुन राजनीतिक चरित्र आउने हो त्यो भन्नु पर्यो, अनि यसको अन्तर्राष्ट्रिय विश्वसनीयता हुनु पर्यो, अनि मान्छेहरू चाहिँ आउँछन्। कि भने निरन्तर सङ्घर्ष गरेर एक पछि एघार, एघार पछि एक सय एघार, एक सय एघार पछि एघार सय एघार, एघार सय एघार पछि एघार हजार एघार हुँदै मान्छे बढ्दै जानु पर्यो। त्यो त्यो त्याग, त्यो चाहिँ बलिदान, त्यो सङ्घर्षको चाहिँ थकान विहीन किसिमको चाहिँ अथक सङ्घर्ष लिएर अगाडि जानु पर्यो अनि हुन्छ। तर शैली एउटा चाहिँ फेसनको रूपमा चाहिँ आन्दोलन हुँदैन। यो अहिलेको चाहिँ देखिएका तत्कालिक चर्चा कमाउनको निमित्त फेसनको जस्तो मात्र भयो, यसले खास निष्कर्ष दिँदैन। ए छापाछलीमा हामी बङ्गलादेश बनाइन्छौँ भनेर हुन्छ, सयजना मान्छे भेला भएर हामी बङ्गलादेश बनाइन्छौँ भनेर हुन्छ, त्यसो भन्दाखेरि चाहिँ जनता आउन सक्छन् नि त? खै आएन नि त। बङ्गलादेश बनाइन्छु भन्नेहरूले बङ्गलादेश किन बन्यो अहिले पछिल्लो चरणमा यस्तो? त्यस्तै विषयवस्तु, त्यस्तै शैली, त्यस्तै पृष्ठभूमि नेपालमा छ कि छैन त्यो जनतालाई भन्नु पर्यो नि, अनि म पनि जान्छु तपाईँलाई यहीँबाट भने। मैले सयजना भेला हुने अनि चाहिँ पुलिसलाई मुकामुकी गर्ने अनि बार फोडे जस्तो गर्ने अनि म हामी बङ्गलादेश बनाइन्छौँ भन्ने अनि पुलिसले लाठी हान्छ अनि जनतालाई चाहिँ नेपाली पुलिस मुर्दाबाद भन्ने अनि घर जाने सुत्ने, दुई चार दिन त्यो कुटा खाएको चोट हुन्छ अनि फेरि केही समयपछि निस्किने, यो चाहिँ बाह्र मासे शैली भयो। निरन्तर अगाडि बढ्ने नेता आउनु पर्यो, त्यो नेताको पछाडि फटिन्द्र नेपाल पनि लाग्छ। नेता अहिलेसम्म देख्नु भएको छैन तपाईँले? तपाईँहरूले नै चाहिँ नेतृत्व गरे हुन्छन् पनि त भनिराखेका छन् जनताले। होइन भनेका छन्, त्यसको निम्ति धन्यवाद, तर के भने सजिलो कुरा होइन। तपाईँहरू सडकमा आउनुहोस्, तपाईँहरूले नेतृत्व गर्नुहोस्, हामी आउन तयार छौँ त भनिराखेका छन् सामाजिक सञ्जालमा प्रतिक्रियामा। प्रदेशजीले भनिहाल्नु, म एउटा जोक सुनाउँछु, मेरै जीवनको जोक। अगस्त 15 मैले चाहिँ आह्वान गरेँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले आज चाहिँ इन्डियन एम्बेसीमा अगस्त 15 हाम्रो जमिन राखेर चाहिँ इन्डिपेन्डेन्स डे मनाएको विरुद्धमा कार्यक्रम गर्दैछ आउनु होला भनेको ब्यानर लिएर गएको, म एक्लै भएँ। म एक्लै ब्यानर लिएर उभिरहेको थिएँ, अर्को एकजना आकाश चन्द भन्ने भाइ आइपुगेँ र उनले र मैले ब्यानर समायौँ। एकछिनपछि पुलिस आयो, मलाई समाजेर 16 फुट पुर्याए। अनि यहाँ आह्वान गर्ने, आफू नआउने, रमाइलो कुरा छ। केही गर्दा पनि यो पहाड लाग्ने त देख्छ, होइन निराश हुने कुरा छैन। निराश त हामी हुँदै हुनुहुन्न, बन्नुहुन्न, किनभने नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसले, नेकपा एमाले अथवा चाहिँ पछिल्लो चरणमा धेरै ठुलो परिवर्तन ल्याउँछु भनेर आएको नेकपा माओवादी केन्द्रले, अनि हामी त अवस्थै बदल्छौँ, व्यवस्थै बदल्छौँ भनेर आएको राष्ट्रपाले के गरे भन्ने कुरो जनताले देखिरहेका छन् नि, होइन? तर जनता चाहिँ यसका विरुद्धमा यो मान्छेका पछाडि लाग्यो भने चाहिँ ठिक हुन्छ है भन्ने मान्छे त्यो पात्र चाहिँ फेला नपरेको अवस्था हो क्या अहिले। सबैले त्यसो भन्दै आए, यो पछिल्ला उदाएका अथवा पछिल्ला राजनीतिमा केही गर्छु भनेका मानिसहरूले पनि त्यही आशा देखाएर आए, तिनको त आन्द्रा पनि देखिसकियो। अब उनीहरूप्रति पनि जनतामा विश्वास रहेन, त्यस कारणले यो निराशा चाहिँ बढ्दै गयो, बढ्दै गयो। अब तपाईँ अब कहिले हुन्छ त भन्नुभयो, जब यो निराशा बढ्दै बढ्दै अलिक माथिल्लो चुलीमा पुग्छ, हजुर हजुर, त्यो तल खस्नु पऱ्यो, त्यो विस्फोटमा जान्छ, त्यो विस्फोटको नेतृत्व कसले गर्छ अनि चाहिँ हामीले त्यो क्रान्ति देख्छौँ, त्यसको पछि चाहिँ लाग्छन् मानिसहरू, लाग्छन् मानिसहरू। हस्, आजकै हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्छु। हस्, धन्यवाद। हिमाल अनलाइन टिभी।